हट गीत विवादमा परेपछि यसरी सम्झिन् प्रियङ्काले आयुष्मानलाई। rangakhabar.com सबै रङ्ग तपाईँसँग। इङ्गेजमेन्ट गरेर अमेरिका पुगेकी प्रियङ्का कार्कीले आफ्ना प्रेमी आयुष्मान देशराज जोशीलाई सम्झेकी छिन्। प्रियङ्काले आयुष्मानलाई सम्झिँदै दुईको तस्विर इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। आखिर एकाएक प्रियङ्कालाई किन आयो आयुष्मानको याद? प्रियङ्काले अभिनय गरेको चलचित्र कथा काठमाडौँको रातको कुरा गीत सार्वजनिक भएपछि उनको आलोचनाले आकाश चुलिएको छ। सायद आलोचनाले आकाश चुलिएपछि प्रियङ्काले आयुष्मानको याद गरेको हुन सक्छ। आयुष्मानलाई सम्झिँदै प्रियङ्काले इन्स्टाग्राममा यस्तो स्टाटस पोस्ट गरेकी छिन्। उक्त स्टाटसमा कमेन्ट गर्नेहरूले आयुष्मान र प्रियङ्काको सम्बन्ध अब के हुन्छ भनेर प्रश्न समेत गर्न भ्याएका छन्। यही प्रश्नको जवाब दिन आयुष्मानसँग प्रियङ्काले तस्विर पोस्ट गर्दै याद गरेको लेखेकी छिन्। प्रमोद अग्रहरिसँग प्रियङ्काले दिएको बेड सिन र लिभ लभको आलोचना भइरहेको छ भने कमेन्ट गर्नेहरूले आयुष्मानले के हेरेर बसेको होलासम्म लेख्न भ्याएका छन्। प्रियङ्काले भने उक्त फिल्म हेरेपछि उक्त दृश्यको अर्थ बुझिने स्पष्टीकरण दिएकी छिन्।